नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 श्रावण 5 गते मंगलबार बिहानको 9 बजे सदा चाहिँ आज पनि हामी फेसबुक लाइभ धर्मदेशना लिएर उपस्थित भइसकेका छौं र फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त फेसबुकमा देश विदेशबाट जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई सदा चाहिँ म भिक्षु विमलो श्री सिद्धि मंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई आजको बिहानीमा पनि मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्राउन चाहन्छु। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज हाम्रो धर्मदेशनाको विषयवस्तु रहेको छ मृत्यु पाशबाट मुक्ति। मृत्यु पाशबाट मुक्ति विषयक वीरेन्द्र राजाले नागसेन भन्देलाई प्रश्न गर्नुभएको थियो। त मृत्यु पाशबाट बचिन्छ या बचिँदैन, बचिँदैन भने कसरी र बचिन्छ भने कसरी, कस्तो विधि विधान छ त यो विषयमा, र मृत्युको विषयमा पनि भगवान बुद्धले देशना गर्नुभएको छ र मृत्यु पाशबाट मुक्तिको विषयमा पनि भगवान बुद्धले देशना गर्नुभएको छ। त्यसैले यही विषयलाई लिएर आज हामी मिलिन्द प्रश्न नामक ग्रन्थमा आधारित रहेर हामी देशना गर्ने गर्छौं। आज त प्रश्नलाई अगाडि बढाउँ। मिलिन्द राजाले नागसेन भन्तेलाई सोध्नुभयो, भन्ते नागसेन, भगवान बुद्धले भन्नुभएको छ न अन्तलिखे न समुद्र मज्जे न पब्बतानं विवरं भविष्यस न विज्जति सो जगटिप्पदेशो यत्थठितो मुच्चेय मच्चुपासाति। पाली भाषाबाट यो धम्मपद अर्थ कथामा यानी धम्मपद गाथामा पनि यो छ, जसको कथा त मैले एकपल्ट तपाईलाई सुनाइसकेको छु। र भगवान बुद्धले यो पाली गाथाबाट भन्न खोज्नु भएको के रहेछ त भन्दाखेरि मिलिन्द राजाले भन्नुभयो न आकाशमा न समुद्रमा न पहाडका गुफाहरूमा लुकेर संसारमा कतै पनि यस्तो ठाउँ छैन जहाँ लुकेर मृत्युको हातबाट जोगिन सकोस्। यानी कि मृत्यु पाशबाट जोगिने स्थान यो संसारमा कतै पनि छैन। चाहे त्यो आकाशमै होस्, चाहे आकाशमै उडेर बसोस्, तर मृत्युले आकाशमा पनि समाउँछ। चाहे त्यो समुद्रको बीचमै होस् र समुद्र भित्र नै लुकेर बसेको होस्, मृत्युले समुद्र भित्र पनि समाउँछ। र अर्को, चाहे त्यो पहाडहरूको खुच खुच गुफाहरूमै लुकेर बसेको किन नहोस्, त्यहाँ पनि मृत्युले समाउन आउँछ। मृत्यु पाशले त्यहाँ पनि समाउँछ। त्यसैले यो संसारमा यस्ता कतै पनि ठाउँ छैन जहाँ हामी मृत्युबाट भागेर, मृत्युबाट लुकेर हामी जोगिन सकोस्
र बच्न सकोस्। त्यस्तो ठाउँ यो संसारमा कतै पनि छैन जहाँ मृत्युले तपाईलाई समाउन नसकोस्। त्यसैले भगवान बुद्धले हामीलाई मृत्युको पासबाट जुनसुकै अवस्थामा पनि, जहाँ पनि, धरतीमा होस्, जलमा होस्, थलमा होस् र आकाशमा होस् भनेको। जल, थल र आकाश जहाँ तहीँ तपाईँ गएर लुकेर बसे तापनि मृत्युले त समाइहाल्छ। म समुद्रको बीचमा गएर त्यस्तो विशाल गहिराईमा गएर म लुकेर बस्यो भने मृत्युले मलाई समाउन सक्दैन कि? चराचुरुङ्गीहरू जस्तो आकाशमा उडेर मात्रै बस्ने, धरतीमा झर्दै नजर्ने, आकाशमा उडेर यता उड्ने त्यता उड्ने ताकि मलाई मृत्युले समाउन नसकोस् भनेर आकाशमा उडे तापनि, चाहे तपाईले यो धरतीको ठुल्ठुला पहाडहरूको बीचमा खोज हुन्छ, जहाँ कसैले कतै पनि नदेखेका ती गुफाहरूमा तपाईँ लुकेर बसोस्, तर मृत्युले त तपाईलाई समाइहाल्छ। मृत्युबाट भाग्ने यो ठाउँ छैन यो संसारमा। मृत्युलाई छक्काउन सक्ने कुनै पनि व्यक्ति पनि छैन, कुनै पनि स्थान पनि छैन, कुनै पनि मार्ग पनि छैन। मृत्युले त तपाईलाई चाहे आकाशमा, चाहे धरतीमा, चाहे समुद्रमा, हैन, समाउँछ। यो भगवान बुद्धले नै भन्नुभएको हो दम्पत गाथामा। त मिलिन्द राजालाई पनि थाहा थियो यो कुरा। नागसेन पन्तले सोधे, त भगवान बुद्धले न आकाशमा, न समुद्रमा, न पहाडका गुफाहरूमा लुकेर बस्दैमा वा संसारमा कतै पनि यस्तो ठाउँ छैन जहाँ लुकेर मृत्युको पासबाट, मृत्युको हातबाट जोगिन सकोस्। त भन्थे फेरि भगवान बुद्धले परित्राणको पनि देशना गर्नु भएको छ। परित्राणले त के गर्छ? रक्षा गर्छ। परित्राणले त तपाईलाई सुरक्षा गर्छ, आरक्षा गर्छ, यहाँसम्म कि मृत्युबाट पनि बचाउँछ। यानी कि प्राण पनि दिन्छ। यानी कि मृत्यु नजिक आइसकेको व्यक्तिलाई पनि परित्राणको आनुभावले उसको जीवन रक्षा गर्न सकिन्छ, हैन? परित्राणको उपदेशले समुद्रमा होस्, आकाशमा होस्, धरतीमा होस्, जुनसुकै विषयलाई पनि, जुनसुकै व्यक्तिलाई पनि फेरि परित्राणको अनुभवले, परित्राणको सत्य वचनको प्रभावले रक्षा पनि गर्दछ भनेर फेरि भगवान बुद्धले फेरि देशना पनि गर्नुभएको छ। अब तपाईलाई दुविधायुक्त भएन यो विषय? तम्पदमा भन्नुभएको छ आकाश, समुद्र, यो गुफाहरूमा कतै पनि लुकेर बस्दाखेरि पनि मृत्युको पासबाट, मृत्युको हातबाट जोगिन सकिँदैन। तर फेरि परित्राण सूत्रहरू देशना गर्नु हुँदाखेरि भगवान बुद्धले परित्राणहरूबाट त धेरै धेरै भयानक विषयहरूलाई पनि रक्षा भएको छ। कति त मृत्युको नजिक पुगिसकेको व्यक्तिहरूलाई पनि परित्राणको अनुभवले लामो आयु पनि प्राप्त भएको छ। तपाईले दीर्घायु कुमारको देशनाहरू, हैन, र विभिन्न यस्ता तपाईले महापरित्राणको
देशना सुन्नु भएको छ भने 7 दिन मात्रै आयु बाँकी थियो। 7 दिनपछि मृत्यु हुने त्यो बालकलाई भिक्षु सङ्घबाट गरिएको परित्राणबाट भगवान बुद्धको त्यस्तो सत्य वचनको प्रभावले 120 वर्षसम्म बाँचे। दीर्घायु कुमार, उमेरै तपाईको चाहिँ दीर्घायु भयो उसको। के को कारणले? परित्राणको कारण। त भन्थे नागसेन यतापट्टि कुनै पनि हालतमा कहीँ लुकेर पनि मृत्युबाट बच्न सक्दैन भनेर भन्नुहुन्छ। यता परित्राण देशनामा चाहिँ फेरि परित्राणले रक्षा हुन्छ। रोग शोक भय अन्तर्य विघ्न बाधा दीन दशा यस्ता नाना थरीका अकुशल कर्महरूबाट जसले हाम्रो प्राणै जान सक्छ, जीवनै सकिन सक्छ, त्यस्ताबाट पनि परित्राणले रक्षा गर्छ भनेर भगवान बुद्ध देशना गर्नुहुन्छ। त भन्थे नागसेन मलाई यो दुईटा विषय चाहिँ दुविधायुक्त लाग्यो, एक आपसमा बाजिएको जस्तो लाग्यो। त नागसेन भन्थे म तपाईलाई यो प्रश्न सोध्न चाहन्छु कि यो शंकालाई निवारण गर्न चाहन्छु कि मेरो यो जिज्ञासा छ कि यदि भगवान बुद्धले न अन्तलिके न समुद्र मज्जे न पब्बतानङ विवरङ भविष्यस भनेर न आकाशमा न पहाडका गुफाहरूमा न समुद्रमा जतासुकै लुके तापनि यो संसारमा मृत्युको पासबाट बच्न सक्ने कोही पनि छैन, कतै पनि छैन भनेर भन्नुभएको कुरा सही हो भने परित्राणले पनि रक्षा गर्छ भनेको कुरा गलत ठहरिन्छ। यदि परित्राणले हाम्रो जीवनलाई नै रक्षा गर्छ भने त्यो आकाश समुद्र र पानीमा लुकेर बस्दाखेरि पनि मृत्युबाट बच्न सक्दैन भन्ने कुरा चाहिँ झुठो ठहरिनु पर्यो। भन्थे नागसेन यो दुविधायुक्त विषय भयो, यो चाहिँ एक आपसमा बाजिएको विषय वस्तु भयो। विरोधीहरूले यस्ता कुरालाई चाहिँ भ्रमित पारेर मान्छेहरूलाई चाहिँ उल्टो पुल्टो पार्न सक्छ। तपाईं जस्तो विद्वान, तपाईं जस्तो पण्डित मेधावी भिक्षुको सामुन्ने म यो प्रश्न अगाडि सारिरहेको छु। कृपया तपाईले मैत्री करुणा चित्त राखेर यो दुविधायुक्त यो बाजिएको प्रश्नको पनि उत्तर दिनुहोला, जसको कारणले गर्दाखेरि अहिलेको समयमा पनि कसैले बुद्ध धर्मको यी कुराहरूबाट भ्रमित पारेर मान्छेहरूलाई अलमल पार्न नसकोस् र अनागतमा पनि कुनै पनि व्यक्तिहरूले यी विषयलाई यो बाजिएको जस्तो लाग्ने यो दुविधायुक्त विषयलाई लिएर मान्छेहरूलाई भ्रमित पार्न नसकोस् भन्थे नागसेन। यो विषयमा तपाईँ के भन्नुहुन्छ? त भगवान बुद्धले यो दुईटा कुरा त पक्कै भन्नुभएकै हो। त भन्नुभएको भए एक आपसमा यो बाजियो, दुविधायुक्त भयो, यो संशय उत्पन्न खाले भयो। मेरो जिज्ञासा तपाईँ सामने राखे, कृपया यसलाई पनि प्रश्न पारिदिनु होला भनेर मिलिन्द राजाले नागसेन भन्थे सामुन्ने यो प्रश्न राखे। त्यसपछि नागसेन भन्थेले भन्नुभयो, महाराज भगवान बुद्धले यो भन्नुभएको पक्कै हो कि न अन्तलिके न समुद्र मज्जे न पवतानङ विवरङ भविष्यस, यानी कि भगवान बुद्धले यो पक्कै भन्नुभएको हो कि न आकाशमा न धरतीमा न धरतीको गुफाहरूमा न समुद्रमा कतै पनि त्यस्तो स्थान छैन जहाँ लुकेर मृत्युको हातबाट जोगिन सकोस्।
यो कुरा पनि भगवान बुद्धले सत्य नै भन्नुभएको थियो, सत्य नै भन्नुभएको थियो। त वास्तवमा हामी मृत्युबाट जोगिनको निमित्त मृत्युबाट भागेर कता भाग्ने? यो त्रिलोकमा मृत्युबाट भाग्ने स्थान भनेकै छैन। कता भाग्ने? समुद्रभित्र भाग्ने? धरतीका कसैले कतै नदेखेका गुफाहरूमा लुकेर भाग्ने? त्यो पनि भएन भने त्यो चराचुरुङ्गीहरू जस्तो आकाशमा आँखाले नदेख्ने गरी आकाशमा उडे तापनि, र तपाईँ उड्नै सक्यो रे एकछिनको लागि, मानौ के आकाशमा उड्दैमा तपाईलाई मृत्युले समाउँदैन? मृत्यु त यो ब्रह्माण्डमा व्याप्त छ, जताततै मृत्यु छ। त्यस्तो ब्रह्माण्डमा यस्तो व्याप्त रहेको यो मृत्युबाट तपाईँ कहाँ भाग्ने? कसरी भाग्ने? किन भाग्ने? कहिलेसम्म भाग्ने? सकिँदैन। हो महाराज, भगवान बुद्धले यो सही भन्नुभएको होइन। कुनै पनि प्राणी, चाहे त्यो धनी होस्, चाहे त्यो गरिब होस्, चाहे त्यो बलवान होस्, चाहे त्यो निर्बल होस्, चाहे महाजन होस्, चाहे भिखारी होस्, चाहे राजा होस्, चाहे रङ्क होस्, यो संसारमा मृत्युबाट बच्न सक्ने कोही पनि छैन। चाहे त्यो चराचुरुङ्गी जस्तो आकाशमै उडोस्, कहिले कसैले नदेखेको गुफाहरूमा गएर लुकोस्, र जलचरहरू जस्तै समुद्र त्यस्तो गम्भीरादि गम्भीर समुद्रमा नै लुकेर किन नगोस्, मृत्यु त आउँछ। कसैले रोक्न सक्दैन, कसैले छुट्याउन सक्दैन मृत्युलाई। यो कुरा भगवान बुद्धले सत्य भन्नुभएको हो महाराज। कि त्यसो भए परित्राणले रक्षा गर्छ, यो जीवन रक्षा गर्छ भनेको गलत हो त महाराज? त्यो पनि गलत छैन, त्यो पनि सही नै भन्नुभयो भगवान बुद्धले कि परित्राणको अनुभवले हाम्रो जीवन रक्षा हुन्छ। परित्राणको आनिशंस प्राप्त व्यक्तिले आफ्नो जीवनलाई रक्षा गर्न सक्छ। त भगवान बुद्धले सत्य वचनको प्रभाव देशना गर्नुभएको छ, जसलाई हामी परित्राण भन्छौं। परित्राण देशना सुन्न पायो भने, परित्राणको आनिशंस लाग्यो भने, परित्राणको प्रतिफल प्राप्त भयो भने तपाईको उहाँको सबैको जीवन चाहिँ रक्षा हुन्छ। यो चाहिँ पक्का छ महाराज। भगवान बुद्धले यो कुरा पनि सत्य नै भन्नुभएको छ। यदि तपाईले चाहिँ श्रद्धा आस्था गौरव राखेर परित्राण श्रवण गर्नुहुन्छ भने तपाईको जीवन रक्षा हुन्छ, तपाईलाई मंगल हुन्छ, तपाईलाई कल्याण हुन्छ, तपाईलाई जे हुन्छ, रोग शोक भय अन्तर्य विघ्न बाधा दीन दशा साथसाथै तपाईलाई आइएको प्राण भयबाट पनि यो परित्राणले रक्षा गर्छ। प्राण भयबाट पनि उपासक उपासिकाहरू, अरूको कुरै नगरौँ। रोग शोक भनेको त प्राण भएकोमा हुने हो, परित्राणले त प्राण भयलाई पनि रक्षा गर्छ। त भगवान बुद्धले यो कुरा पनि सही भन्नुभएको हो महाराज। यसमा शङ्कै नगर्नुहोस्। होइन भन्थे दुईटै कुरा सही हो भने यो दुईटा कुरा त एक आपसमा बाजिएको छ त। एउटाले भन्छ जुनसुकै स्थानमा गए पनि मृत्युबाट बचिँदैन, अर्कोले त प्राण भयसम्म रक्षा गर्छ भन्ने कुरा उठेपछि यो विषय त एक आपसमा बाजियो त हो भन्थे। त्यही त म तपाईलाई कसरी हुन्छ त यो
त्यही प्रश्न हुनको निमित्त नै म तपाईँ सामुन्ने मैले यो प्रश्न अगाडि सारिरहेको भन्थे। त्यसपछि नागसेन भन्तेले भन्नुभयो, महाराज पक्का पनि यो संसारमा कतै पनि कोही पनि मृत्युबाट जोगिन सकिँदैन, त्यो सत्य हो। र परित्राणबाट जीवन रक्षा हुने विषय पनि सही हो भने कस्ता व्यक्तिहरूको लागि यो परित्राणले रक्षा गर्दछ भन्ने प्रश्न तपाईलाई अगाडि सारेर देशना गर्न चाहन्छु। त परित्राण यानी कि सत्य वचन, जुन परित्राणले कस्ता व्यक्तिहरूको लागि मात्रै यो परित्राणले रक्षा गर्दछ त भन्दाखेरि जो व्यक्तिहरू केही समय बाँच्नु बाँकी छ त्यस्ता व्यक्तिहरूको लागि प्राण रक्षा गर्छ यसले। केही समय बाँच्नु बाँकी भएका व्यक्तिहरूको लागि परित्राणले रक्षा गर्दछ। जसको आयु लामो छ त्यस्ता व्यक्तिहरूको लागि परित्राणले रक्षा गर्दछ। जसको जीवनमा अकुशल पाप कर्मले उसको जीवन रोकिराख्दछ, बाधा अर्चन विघ्न बाधाहरू ल्याइरहन्छ, त्यस्ता व्यक्तिहरूको लागि परित्राणले रक्षा गर्दछ। परित्राणले रक्षा गर्दछ। महाराज त्यसैले तपाईले यो नठान्नुस् कि परित्राणले जस्तो सुकै जे पनि जहाँ पनि जस्तो पनि कुरालाई चाहिँ रक्षा गर्छ भन्ने कुरा नठान्नुस्। परित्राणले रक्षा गर्नको निमित्त पनि केही विषयहरू छन्। तपाईको जीवनै रक्षा गर्ने हो भने तपाईको केही बाँच्ने समय बाँकी रहँदाखेरि मात्रै तपाईलाई परित्राणले रक्षा गर्छ। मृत्यु नै भइसक्यो भने त उसलाई कसरी परित्राणले उसलाई रक्षा गर्ला? मृत्यु भइसकेको मान्छेलाई त परित्राण पाठ गर्दैमा त्यो बाँचेर आउँदैन। आयु बाँकी भएको यानी कि जीवन बाँकी भएको व्यक्तिहरूलाई चाहिँ परित्राणले रक्षा गर्छ। जसको जीवनमा अकुशल पाप कर्मको कारणले गर्दाखेरि जीवनमा विभिन्न विघ्न बाधा भय अन्तराय आएर जीवनलाई नै रोकिराख्छ, जीवनलाई नै विभिन्न भय अन्तराय विघ्न बाधाले अगाडि बढ्नको निमित्त उसले बाधा अर्चन गरिरहेको हुन्छ, त्यस्ता व्यक्तिलाई चाहिँ परित्राणले रक्षा गर्छ। किन त भन्दाखेरि परित्राण भनेको त सत्य हो, यो कुशल कर्म हो। जो व्यक्तिहरूलाई पाप कर्मले रोकिराख्छ उसले कुशल कर्म थपिदियो भने उसको जीवन सुचारू रूपले सञ्चालन हुन्छ, हैन? त्यसैले जसको आयु बाँकी छ, जो अझै केही समय बाँच्नु बाँकी छ, त्यस्ता व्यक्तिहरूको लागि चाहिँ परित्राणले अवश्यमेव रक्षा गर्दछ। यदि महाराज जसको आयु नै सकिसकेको छ, हैन, जसको प्राणै गइसकेको छ, त्यस्ता व्यक्तिलाई बचाउनको निमित्त परित्राण त के कुनै मन्त्र तन्त्र सिद्धि रिद्धि भनेको पो हुँदैन। मरिसकेको व्यक्तिलाई त कसरी चाहिँ भनेको कसरी चाहिँ बचाउन सक्छ, हैन? त्यसैले महाराज भगवान बुद्धले परित्राणले रक्षा हुन्छ भनेको चाहिँ केही समय बाँच्न बाँकी व्यक्तिहरूलाई आयु सकि नसकेको, जसको आयु लामो अझै बाँकी छ र जसलाई अकुशल कर्म पाप कर्मले रोकिराखेको छ, त्यस्ता व्यक्तिलाई चाहिँ यो परित्राणले चाहिँ रक्षा गर्छ। महाराज जस्तो कि तपाईले चाहिँ सुकिसकेको ओइलिएको
हैन? पूर्ण रूपमा जरा नै सुकेर निर्जीव भइसकेको वृक्ष, रुख, बिरुवा, पातहरूलाई हजारौं गाग्रीको पानी त्यसमा खनाइदिए तापनि के अब त्यो बोट, त्यो बिरुवा, त्यो रुख, त्यो पात के हरा भएर आउला र? त्यो जीवित भएर आउँछ र? जुन बिरुवा, जुन रुख, जुन वृक्ष जराइदेखि सुकिसकेको छ, पूर्ण रूपमा निर्जीव भइसकेको छ, त्यस्तो बोटमा पानी हजार त होइन, लाखौं होइन, समुद्रै ल्याएर त्यो बिरुवामा खनाउँदाखेरि पनि के त त्यो बिरुवा अब उम्रिन्छ होला? महाराज, के त्यो बिरुवा हरियो पातहरू पलाउला? के त्यो बिरुवा लहलहाउँदो पार्न सकिएला? सकिँदैन महाराज। कहाँ सकिन्छ? अब जीर्ण भइसकेको, जरा पनि सुकिसकेको त्यस्तो बिरुवालाई त पानी जति हाले पनि के फाइदा? फाइदै छैन। त्यसरी नै महाराज, आयु नै सकिसकेको, आयु नै पूर्ण भइसकेको व्यक्तिहरूलाई कुनै उपचार, कुनै परित्राण पाठ गरेर, परित्राण देशना गरेर आयु नै सकिसकेको हैन, उसको जीवनमा कुनै जीवनको कुनै हेतु नै बाँकी नभइसकेको व्यक्तिलाई जस्तो सुकै उपचार गरोस्, जस्तो सुकै परित्राण पाठ गरोस्, त्यस्ता व्यक्तिहरूलाई त अब कसरी गर्न सकिने? कसरी उसलाई चाहिँ अब रक्षा हुन्छ त? परित्राण हुँदैन। त्यसैले महाराज, संसारमा भएका जति पनि जडीबुटीहरू छन्, औषधिहरू छन् भनेको, संसारभरि जति पनि ठुला ठुला जडीबुटीहरू, ठुला ठुला चाहिँ औषधिहरू, ती औषधिहरू पनि आयु सकिसकेको व्यक्तिहरूको लागि व्यर्थ हुन्छ। आयु सकिसकेको व्यक्तिहरूलाई अब त्यो व्यक्तिको लागि परित्राणले पनि केही गर्न सक्दैन। त्यसैले महाराज, परित्राण तिनै व्यक्तिहरूको लागि लाभका लागि हुन्छ जसलाई केही समय बाँच्नु बाँकी छ, जसको आयु धेरै छ र जो आफूलाई नराम्रा काम गर्नबाट रोकिराख्दछ, यानी कि जसले आफूलाई अकुशल कर्म, पाप कर्मबाट रोकिराख्दछ, त्यस्ता व्यक्तिहरूको लागि मात्रै परित्राणले रक्षा गर्दछ महाराज। नत्र भने त अब कसरी त तपाईको चाहिँ परित्राणले चाहिँ अब मरिसकेकोलाई परित्राण गरे त कोही बाँच्छ त? बाँच्दैन। त्यसैले मर्नु अगाडि मर्नु तपाईले चाहिँ उसलाई रक्षा गर्ने हो भने तपाईले चाहिँ ऊ बाँच्न उमेर भएसँगै बाँकी हुँदै हामीले परित्राण पाठ गरिदिनुपर्छ। त उसको आयु केही बाँकी छ भने परित्राणले उसलाई रक्षा गर्छ। उसको केही समय बाँच्न बाँकी छ भने उसले परित्राणले रक्षा गर्छ। उसको जीवनमा केही उसका चाहिँ पाप कर्म र अकुशल कर्मले उसको जीवनमा रोग शोक भय अन्धराय विघ्न बाधाहरू ल्याइरहेको छ भने परित्राणले त्यस्ता व्यक्तिहरूलाई चाहिँ रक्षा पक्का गर्छ महाराज, पक्का गर्छ। जसरी झरै सुकिसकेको, बोटै सुकिसकेको बिरुवा वृक्षमा हजारौं गाग्री पानी हाले तापनि त्यो बिरुवा हराभरा हुँदैन, त्यो बिरुवामा फेरि टुसा पलाउँदैन।
त्यो बिरुवामा पातहरू पलाएर नयाँ जीवन पाउँदैन। त्यसरी नै जुन व्यक्तिमा चाहिँ तपाईको आयो नै सकिसकेको छ, प्राणै गइसकेको छ, त्यस्ता व्यक्तिहरूलाई त रक्षा हुँदैन। त्यो हुनै नसकिने विषयवस्तुहरू भयो। त्यसपछि वीरेन्द्र राजाले के भने त, भन्ते नागसेन जसलाई बाँच्नु बाँकी छ, जसको आयु बाँकी छ, उनीहरू त त्यसै बाँच्छन्, उसै बाँच्छन्। त्यसै बाँच्छ, अब बाँच्न नै बाँकी छ त उसलाई त अब के बाँचिहाल्छ त। अब आयु नै बाँकी छ त ऊ आयु पुरा भइसकेको छैन त उसले त आयु त अब बाँचिहाल्छ हैन। यदि त्यसरी मर्ने चाहिँ मरिहाल्छन् समयमा हैन, बाँच्नु पर्ने त बाँचिहाल्छन् भने ती औषधि र ती परित्राणहरू त व्यर्थै भयो त। अब आयु नै बाँकी भएकोलाई उपकार गर्ने भए त, आयु नै बाँकी छ त उसलाई के को उपकार चाहियो, ऊ त बाँचिहाल्छ हैन। मर्ने मान्छे मरिहाल्छ भने त अब परित्राणको के अर्थ भयो, औषधिको के अर्थ भयो र। भन्ते नागसेन यो त झनै दुविधा भयो। तपाईले भन्नुभयो झनै दुविधा भयो। जसको बाँच्न बाँकी छ, जसको आयु बाँकी छ, त्यस्तोलाई रक्षा गर्छ भने, आयु नै जब बाँकी छ भने त ऊ त बाँचिहाल्छ, त्यसै बाँच्छ उसै बाँच्छ। जिउन अझै बाँकी छ भने त ऊ त्यसै बाँच्छ उसै बाँच्छ। त यहाँनिर पनि त्यो परित्राणको के अर्थ भयो, त्यसै बाँच्छ उसै बाँच्छ हैन। अनि भन्नुहुन्छ, महाराज तपाईले सुन्नु भएको छ, देख्नु भएको छ कि कसैलाई औषधि गरेर निको भएर उसको जीवन बाँचेको छ? तपाईले सुन्नु भएको छ, तपाईले देख्नु भएको छ? कुनै एउटा बिरामीलाई ठुलो रोग लागेको अवस्थामा एउटा उत्तम वैद्यले, चिकित्सकले उसलाई उपयुक्त औषधि गरिदिएको कारणले गर्दाखेरि जुन रोग लागेर उसले जुन पीडा, दुःख, शोक भोगिरहेको छ त्यो पनि मुक्त भए र उसले नयाँ जीवन पाएको यस्ता घटनाहरू, यस्ता कुराहरू तपाईले सुन्नु भएको छ? महाराज त्यसो सुन्नु भएको छ? भन्ते नागसेन मैले यस्ता कुराहरू त थुप्रै सुनेको छु, मैले आफैले जीवनमा भोगेको छु। यो त उपचार गरेर मैले नयाँ जीवन पाएको यस्तो त सयौं छ, हजारौं छ। एउटा दुईटाको कुरा के भन्ते नागसेन? महाराज त्यसो भए तपाईले भन्नुभएको कुरा गलत हो। यदि बाँच्न बाँकी भएकाहरूलाई र आयु बाँकी भएका व्यक्तिहरूको लागि यो औषधि, यो परित्राण व्यर्थ भयो भन्ने तपाईको जुन विषय छ त्यो गलत साबित भयो कि औषधि या परित्राण भनेको व्यर्थ छन् भनेर तपाईले भन्नुभएको त्यो चाहिँ गलत साबित भयो। किन गलत साबित भयो? महाराज यदि आयु नै बाँकी भएको भए तापनि, बाँच्न नै बाँकी भएको भए तापनि कुनै व्यक्तिलाई रोग लाग्छ भने त्यही रोगलाई औषधि उपचार गरिएन भने त्यही रोगबाट त्यसको मृत्यु पनि हुन सक्छ। यद्यपि ऊ लामो आयु लिएर आएको हो, बाँच्नको लागि अझै उसको उमेर त छ, केही समय बाँच्नु पनि बाँकी छ, तैपनि रोगको कारणले गर्दाखेरि
त्यो व्यक्तिको मृत्यु पनि हुन सक्थ्यो यदि उपचार नगरेको भए, हैन? रोग लागेको कारणले उसलाई दुःख भइरहेको छ, कष्ट भइरहेको छ, पीडा भइरहेको छ। यदि औषधि उपचार नगरेको त्यसको मृत्यु पनि हुन सक्थ्यो। तर जब औषधि उपचार गरे, रोगबाट उत्पन्न भएका दुःख पीडाबाट पनि उपमुक्त भए र रोगबाट उसको जीवन प्राण जान सक्थ्यो। त्यो जान सक्ने त्यो प्राण पनि त्यो औषधिले बचायो नि त। भनेपछि कसरी त्यो औषधि र परित्राण व्यर्थ हुन सक्छ? त भन्थे औषधिले त उसलाई बचायो, त परित्राणले कसरी बचाउँछ? परित्राणले कसरी काम गर्छ त? त्यसो महाराज, जसरी औषधिले बिरामीलाई रोग निर्मूल गर्नको निमित्त एउटा ऊर्जा शक्ति भित्र उत्पन्न गर्दछ, त्यसरी नै परित्राण श्रवणले, जोसुकीले पनि श्रवणको मार्फत श्रवण गरेर उसले त्यो सत्य वचनको अनुभवले उसले भित्र चाहिँ रोगसँग, दोषसँग, भयसँग, अन्तरायसँग, विघ्न बाधाहरूसँग लड्ने ऊर्जा शक्ति वृद्धि गर्न सक्छ। त परित्राण र औषधि उपचारको व्यर्थ कसरी भयो? त्यो नगरेको भए त उसको ज्यान जान सक्थ्यो। मान्छेहरू धेरै किसिमले मर्छन्। आयु सकिएर पनि मर्छन्, कर्म सकिएर पनि मर्छन्, आयु र कर्म दुवै सकिएर पनि मर्छन्। त कोही त आयु र कर्म नसकिकन एक्कासी दुर्घटनामा परेर भयो, विभिन्न घटनाहरू गरेर भयो, त्यसरी पनि मर्न सक्छन्। हो, त्यस्ता व्यक्तिहरू जसको आयु नसकिकन पनि कोही मान्छेहरू त कर्म सकिएर, कोही मान्छेहरूको धर्म सकिएर, कोही मान्छेको मर्म सकिएर पनि मर्न सक्छन् त यो संसारमा। हो, आयु नसकिसकेका व्यक्तिहरूको लागि परित्राणले पनि रक्षा गर्छ, औषधिले पनि रक्षा गर्छ। जब आयु नै सकिन्छ त त्यस्ता व्यक्तिहरूको लागि न औषधि न परित्राण कसैले पनि के गर्न सक्दैन। त आयु नै सक्यो त पुरै निर्जीव भइसकेको वृक्षलाई जति पानी खनाए तापनि हराभरा हुँदैन। आयु नै सकिसकेको व्यक्तिहरूको लागि तपाईले जति सुकै मूल्यवान औषधि उपचार गरे पनि, जति सुकै सत्य वचन परित्राण पाठ गरे पनि मृत्युबाट त कसरी बाँच्न सकिन्छ? मृत्युबाट त कसरी बाँच्न सकिन्छ? त भन्ते नागसेन यो औषधि उपचार वैद्यहरू, चिकित्सकहरूले चाहिँ औषधि उपचार गर्दाखेरि त उनीहरूले औषधिहरू लगाएको, मलमपत्ती गरेको हैन, यो किसिमले चाहिँ सबै कार्यविधिहरू गरेको चाहिँ हामी देख्छौं। त यो परित्राणले कसरी काम गर्छ त? अब कसरी परित्राणले काम गर्छ तपाईको जीवनमा? अब हैन, अब औषधि उपचार गर्दाखेरि त खान पायो, मलमपत्ती लगायो, त्यसरी चाहिँ मलमपत्ती लगाएर तपाईको चाहिँ औषधिहरू खुवाएर एउटा रोगी चाहिँ निको पार्छ, निको हुन्छ, यानी कि स्वस्थ हुन्छ हैन। तर यो परित्राणले चाहिँ कसरी तपाईको चाहिँ रक्षा गर्छ भन्ने विषय नि। न छुनु पर्छ, न के खुवाउनु पर्छ, न मलमपत्ती गर्नु पर्छ हैन। बिना कुनै पनि कार्य यो परित्राणले चाहिँ मान्छेलाई रक्षा गर्छ भनेको त कसरी गर्छ त त्यसो भए हैन। त नागसेन पन्थीले भन्नुहुन्छ, महाराज, जसरी एउटा वैद्यले एउटा रोगीलाई मलमपत्ती गर्छ, औषधि खुवाउँछ, विभिन्न कार्यविधिहरू गरेर रोगीलाई निको पार्दछ, त्यसरी नै परित्राण पाठ गर्दाखेरि पनि धेरै यस्ता कार्यहरू हुन्छन्। तपाईले देख्नु नदेख्नु तपाईको विषय हो त्यो, तर परित्राणले तपाईले धेरै कार्य गरिरहेको हुन्छ।
कसरी कार्य गरेको हुन्छ त भन्दाखेरि जब भन्तेहरूले परित्राण गर्छ कुनै एउटा अर्को व्यक्तिले त्यो शब्दहरू त सुनिरहेको हुन्छ नि, शब्दहरू सुनिरहेको हुन्छ, त्यो पनि एउटा कार्य भइरहेको भयो। जसले परित्राण पाठ गरिरहेको छ उनीहरूको त जिब्रो पनि सुक्छ, गला पनि सुक्छ हैन, हृदयको गति पनि मन्द हुन्छ, घाँटी पनि बस्छ हैन। जसलाई परित्राण पाठ गरिरहेको छ भिक्षुहरूले त ती व्यक्तिहरूप्रति चाहिँ मैत्री भाव राखिरहेको हुन्छ, करुणा चित्त राखेर चाहिँ मैत्री पाठ गरिरहेको हुन्छ, ताकि उसको रोग शोक भय अन्तर विघ्न बाधाहरू सबै हटेर जाउन् भनेर मैत्री सहगत चित्त राखेर उसलाई चाहिँ पाठ गरिरहेको हुन्छ। सत्य वचनहरू जुन वचन 4 असंख्य 1 लाख कल्पसम्म पारमिता गुण धर्म सम्पादन गरे भगवान बुद्धले आफ्नै जीवनमा अनुभव गरेर व्यक्त गरिएका ती सत्य वचनहरू पाठ गर्ने व्यक्तिले पनि गला सुक्ने गरी, जिब्रो नै सुक्ने गरी हैन, हृदयको गति नै मन्द हुने गरी चाहिँ पाठ गरिरहेको हुन्छ मधुर स्वरमा। र कुनै रोगी कुनै व्यक्तिहरूले ती वचनहरूलाई चाहिँ एकदमै श्रद्धा राखेर आस्था राखेर सुनिरहेको हुन्छ। त्यहाँ काम भइरहेको छैन त। परित्राण भनेको के फजुल पाठ हो र त्यो? भिक्षुहरू पनि भन्थे नागसेन हामी पनि थुप्रै काम गर्छौं, परित्राण गर्दाखेरि थुप्रै कामहरू गर्छौं, जसको कारणले गर्दाखेरि मान्छेहरूको दुःख कष्ट पीडा चिन्ता शोक भय अन्तर विघ्न बाधाहरू हटेर जान्छ, सबै उत्पात साम्य भएर जान्छ, सबै उत्पात शान्त भएर जान्छ। भिक्षुहरूले पनि धेरै काम गरेको हुन्छ। जसरी डाक्टरले औषधि लगाउँदा मलम पत्ती हेन तेन औषधि खुवाउने आदि इत्यादि जे पनि गर्छन्, त भिक्षुहरूले पनि त्यसरी नै परित्राण पाठ गर्दाखेरि त थुप्रो काम गरिरहेको हुन्छ नि त। परित्राणमा कानले बढी काम गर्लान्, औषधि खाँदाखेरि जिब्रोले बढी काम गर्ला, मुखले बढी काम गर्ला, त्यो बेग्लै कुरा हो। तर यो ज्ञानेन्द्रियहरूबाट त यो इन्द्रियहरू जति छन् नि ती इन्द्रियहरूमा नै परित्राणले काम गर्ने हो, औषधिले पनि ती इन्द्रियहरूलाई नै काम गर्ने हो। सबै इन्द्रियहरूबाट आखिरमा मनमा गएर नै अडिन जाने हो र परित्राण पनि आखिर कानले सुने पनि मनमै अडिन जाने हो। त्यसैले महाराज तपाईले सुन्नु भएको छ कि सर्पले टोकेको मान्छेलाई विष शरीरभरि फैलिसकेको मान्छेलाई पनि यो सत्य वचन परित्राणको अनुभवले ती विषहरू शान्त पारेको। त्यो विष शरीरमा घुलेर मृत्युको नजिक पुगिसकेको व्यक्तिहरूलाई पनि परित्राणको अनुभवले, सत्य वचनको अनुभवले, सत्य क्रियाको अनुभवले परित्राण गरेको जल छर्किएर त्यो व्यक्तिलाई पुनर्जीवन प्रदान गरेको घटनाहरू तपाईले के सुन्नु भएको छ, देख्नु भएको छ? महाराज तपाई पनि त अब बुजुर्ग, तपाई पनि त अनुभवी मान्छे, के तपाईले त्यस्तो देख्नु भएको छ, सुन्नु भएको छ? त्यस्तो घटनाहरू तपाईले बेहोर्नु भएको छ? हो भन्थे मैले यस्तो बेहोरेको पनि छु, मैले सुनेको पनि छु, मैले देखेको पनि छु। यसरी विभिन्न सत्य वचनको प्रभावले विषहरूलाई पनि शान्त पारेको, विषहरूलाई पनि झार्दै मरण नजिक पुगिसकेको व्यक्तिहरूलाई उपकार गरेको कुरा धेरै धेरै ग्रन्थहरूमा पनि सुनेको छु। ग्रन्थको मात्र होइन, मैले आफ्नो जीवनमा पनि त्यस्ता घटनाहरू घटेको देखेको छु, सुनेको छु, भोगेको छु।
अचेल पनि अहिले पनि मान्छेहरूले तुरुन्त औषधि उपचार गर्न सकिएन भने त्यसरी विभिन्न सत्य वचनको आनुभावले रक्षा होस्, सत्यको प्रभावले यसको शान्त भएर जाउन् भनेर अचेल पनि मान्छेहरू यस्तो गर्छन् भन्दै नाग्छन्। अहिले पनि गर्छन् त्यस्ता। अब जहाँ यस्तो परिस्थिति आउँछ जहाँ तत्काल उपचार गर्न सकिँदैन त त्यहाँ के गर्नु पर्यो त? कमसे कम त्यति सत्य वचनको आनुभावले रक्षा होस् भनेर अधिष्ठान गर्ने अहिले पनि गरिरहन्छन्। त्यस्तो त हुन्छ भन्दै नाग्छन्। त्यस्तो त हुन्छ त महाराज। तपाईले यदि यस्तो कुरा भनिरहनु भएको छ भने तपाईको कुरा झुटो ठहरिन्छ कि औषधि र परित्राणको केही पनि अर्थ छैन भन्ने विषय, यो तपाईको कुरा चाहिँ त्यसो भए झुटो ठहरियो त। त्यसो भए यदि त्यस्तो परित्राण नगरेको भए, औषधि नगरेको भए कुनै पनि सर्पले दस्दाखेरि त्यो मान्छे त मर्न सक्थ्यो नि त। उसको आयु बाँकी छ भनेर, उसको आयु नै बाँकी छ, सर्पले टोकेर के होला भनेर तपाईले औषधि पनि नगर्ने, परित्राण पनि नगर्ने गर्नुभयो भने त त्यो विषहरू शरीरमा फैलिएको कारणले त्यो मान्छे त मृत्यु हुन्छ नि त। तर त्यस्ता मान्छेलाई उपकार गर्नको निमित्त औषधि परित्राणहरू गरिदियो भने त्यहाँ चाहिँ के हुन्छ? त्यो मान्छेको चाहिँ जीवन पुनर्जीवन जस्तै प्राप्त हुन्छ नि त महाराज। नगरेको भए त मर्थ्यो नि त। त्यसो भए तपाईले कसरी भन्नु सक्नुभयो? अब बाँच्न नै बाँकी छ भने त त्यसै बाँच्छ उसै बाँच्छ, आयु नै बाँकी छ भने त्यसै बाँकी छ उसै बाँकी छ। महाराज मान्छेहरू मर्ने भनेको आयु मात्रै सकिएर मान्छे मर्दैन। यो एक किसिमले आयु सकिएर पनि मर्छन्। आयु नै सकियो भने त सब सक्यो। तर कति मान्छेहरू कर्म सकेर पनि मर्छन्, कति मान्छे आयु र कर्म दुवै सकेर मर्छन्, कति मान्छे त आयु र कर्म नसकिकन पनि मर्छन्। त्यो के हो त भन्दाखेरि आफ्नो अप्रमादीको कारणले आफ्नो कर्म संस्कारको कारणले हैन, हाम्रो विभिन्न घटनाहरू घट्न सक्छ यो जीवनमा। आफ्नो कर्म संस्कार पनि हुन सक्छ, कर्म संस्कारको कारणले विपाक पनि आउन सक्छ। कहिले काहीँ चाहिँ हाम्रो प्रमादीको कारणले गर्दाखेरि खानपिनमा भुलेर, रसरङमा भुलेर हैन, बेस्मृति भएर, लोभ द्वेष मोहको पासोमा परेर पनि एक्कासी हाम्रो दुर्गतमा परेर हाम्रो मृत्यु पनि हुन सक्छ। आयु सकिएको छैन तर मृत्यु भइसकेको छ, त्यसरी पनि मृत्यु हुन्छ मान्छेहरू हैन। कुनै न कुनै कारण त हुनुपर्छ। त यहाँनिर परित्राणको चाहिँ प्रभाव कस्ता व्यक्तिलाई पर्छ त भन्दाखेरि जो अलिकति बाँच्न बाँकी छ तिनीहरूलाई पनि परित्राणले रक्षा गर्छ हैन। जसको आयु बाँकी छ उनीहरूलाई पनि रक्षा गर्छ। जसको जीवनमा पहिला हामीले गरि आएका, जानी नजानी गरि आएका अकुशल कर्म, पाप कर्मले तपाईको जीवनलाई रोकिराखेको छ, भय अन्तराय विघ्न बाधा दिइराखेको छ भने त्यस्ता मान्छेहरूको लागि पनि परित्राणले रक्षा गर्छ। परित्राणले रक्षा गर्छ किन त भन्दा उसको जीवनमा आयु त बाँकी छ नि, तर उसको जीवनमा अकुशल कर्महरूले रोकिराख्यो, उसलाई विघ्न बाधा भय अन्तराय पठाइराख्यो। त्यस्ता व्यक्तिहरूलाई पनि परित्राणको आनिशंस, परित्राणको प्रतिफल प्राप्त गराउन सकियो भने त्यस्ता व्यक्तिहरूको रक्षा अवश्यमेव हुन्छ महाराज। परित्राण गर्दाखेरि पनि थुप्रै कामहरू हुन्छ। तपाईले सुनिरहेको काम हुन्छ, एकातिर बोलिरहेको काम हुन्छ, त्यो बीचमा चाहिँ सुनिरहेको व्यक्तिहरूमा चाहिँ एक किसिमले परित्राणप्रति श्रद्धा हुन्छ, आस्था हुन्छ र देशमा त्यो परित्राण पाठ गरिने व्यक्तिमा त्यो व्यक्तिप्रति मैत्री हुन्छ, करुणा हुन्छ। कति कामहरू भइरहेको छ त्यहाँ, मैत्री करुणाको कामहरू भइरहेको छ, श्रद्धा आस्था विश्वासको काम भइरहेको छ, सत्य वचनको त्यहाँ प्रभाव क्रियाहरू भइरहेको छ र सत्य वचनलाई श्रवण गर्ने कार्य भइरहेको छ, सत्य वचनलाई
श्रवण गराउने कार्य त धेरै भइरहेको छ। एकचोटि परित्राण गर्दाखेरि धेरै कुराहरू त्यहाँ धेरै कामहरू भइरहेको छ, धेरै कामहरू भइरहेको छ। जसरी एउटा डाक्टरले एउटा चिकित्सकले धेरै काम गर्छ बिरामीको लागि, मलमपत्ती गर्छ, औषधि खुवाउँछ, हरेक चिज गर्छ आवश्यकता अनुसार। त्यसरी नै परित्राणले पनि धेरै चिज गरिरहेको हुन्छ उपासक उपासिकाहरू। यद्यपि चिकित्सकले गरिरहेको यो मंशचक्षुले देखिएला, तर परित्राणले मंशचक्षुले साथसाथै यो हृदय चक्षुले पनि देखिने दुईटै किसिमको तपाईको परित्राण गरेको शब्दहरू गरिरहेको त तपाईले देखिरहनु भएको छ त। बन्देहरू मजाले शील स्वभावमा बसेर शान्त दान्त भएर भगवान बुद्धको धर्म सत्य वचनलाई त पाठ गरिरहेकै हुन्छ, केही त गरिरहेकै हुन्छ नि त। बिरामीलाई मान्छेलाई केही पनि गरिरहेको छैन भनेर भन्नुहुन्छ भने किन गरिरहेको छैन? भन्डेहरूले जुन परित्राण पाठ गरेको त्यो शब्दहरू त उसको कानको मार्फतबाट मनमा त गइरहेको छ नि त, कि छैन? छ नि त, अनि कार्य त भइरहेको छ त। त्यसैले नागसेन बन्देले भन्नुभएको छ, महाराज परित्राणबाट डस्न आएको सर्पले पनि डस्न सक्दैन। डस्न आइरहेको सर्पको मुख पनि थुनिन्छ सत्य वचनको प्रभावले। यस्ता यस्ता घटनाहरू पनि गरिरहेको छ। चोरहरूले चलाएको लाठीले पनि हिर्काउन सक्दैन परित्राणको अनुभवले, सत्य वचनको प्रभावले। लाठीले हान्न आएको व्यक्ति पनि लाठी छोडेर, लाठी हैन लट्ठीलाई मिल्काएर मैत्री करुणा व्यक्त गर्न थाल्छ परित्राणको अनुभवले। कस्तो त्यस्तो घटनाहरू त घटिरहेको छ हैन। त्यो सत्य क्रियामा चाहिँ के परित्राणमा के हुन्छ? मैत्री करुणा हुन्छ। त्यो मैत्री करुणाले त काम गरिहाल्छ हैन। ठुलठुला हात्ती हैन, पागल हात्ती आएर पनि भगवान बुद्धको चाहिँ नजिक आएर चाहिँ रोकिएको होइन। भगवान बुद्धको सत्य क्रियाको कारणले जय होस् तिम्रो, मङ्गल होस् तिम्रो, मैत्री सूत्रमा त्यही त छ नि, त्यही हो परित्राण भनेको हैन। त्यसैले महाराज यो डस्न आएको सर्पको पनि मुख थुनिन्छ, चोरहरूले लाठी उचालेको पनि त्यो पनि मिल्काएर मैत्री र करुणा प्रदर्शन गर्न थाल्छ। पागल हात्ती पनि अगाडि आएर रोकिन्छ। दन्ती बलिरहेको आगोको रास, अग्निको ज्वाला पनि शान्त भएर जान्छ हैन। खाएको हलाहल विष पनि के भएर जान्छ? शान्त भएर जान्छ। त्यस्तो खाएको हलाहल विषले पनि शरीरमा के पनि नोक्सान गर्न सक्दैन। विषै पेदा पनि तपाईको त्यस्तो परित्राण सत्य वचनको प्रभावले त्यो विषले कुनै पनि हानि नगरिकन बरु मिष्ठान्न भोजन आहार बनिदिन्छ हैन। हत्याराहरू, ज्यानमाराहरू हत्या गर्ने अभिलाषाले हतियारहरू लिएर आए तापनि नजिक आइसकेपछि त्यो परित्राणको अनुभवले, सत्य वचनको अनुभवले, मैत्री करुणाको अनुभवले हत्या गर्न आएका व्यक्तिहरू पनि नजिक आएपछि एकदमै ज्ञानी आज्ञाकारी बालक जस्तै अगाडि नम्र भएर बस्न सक्छ परित्राणको अनुभवले, सत्य वचनको अनुभवले। त कहिलेकाहीँ जालमा फसिसकिसकेको पनि परित्राणको अनुभवले जालबाट मुक्त हुन्छ। परित्राणको अनुभव धेरै छ महाराज। त्यसैले तपाईले यो भन्न सक्नुहुन्न कि आयु भएकाहरूलाई त आयु नै बाँकी भए त आयु भएकाहरूको लागि त यो परित्राण, यो औषधि व्यर्थै भयो। बाँच्न बाँकी भएकाहरूलाई यो औषधि, यो परित्राण त व्यर्थै भयो। त्यसो भन्न सकिँदैन महाराज। तपाईको जीवनमा यदि औषधि उपचार नगर्ने हो भने आयु नै बाँकी रहँदाखेरि पनि त्यो रोगले तपाईको आयु नै सकाइदिन्छ। तपाईको
बाँच्ने समय छँदा छँदै पनि रोगले तपाईँको बाँच्ने समयले खोसेर लान्छ। त मेरो बाँच्ने नै समय छ भनेर तपाईँले औषधि उपचार नगर्ने त अब औषधि गर्यो भने त तपाईँको बाँच्ने समय पनि बढ्छ र तपाईँलाई रोग लागेर जुन कस्तो दुःखहरू भइरहेको छ त्योबाट पनि मुक्त हुन्छ। आहा कति राम्रो। त्यसरी नै परित्राणले पनि त्यही काम गर्छ। तपाईको जीवनमा भएका विघ्न बाधा रोग शोक भय अन्तर्य विघ्न बाधाहरूलाई परित्राणको अनुभवले जसरी पानी राखेपछि आगो शान्त हुन्छ त्यसरी नै सत्य वचनको अनुभवले तपाईको जीवनमा पनि त्यसरी नै उपकार हुन सक्छ। त्यसैले परित्राणलाई श्रद्धा आस्था गौरव राखेर सुनिदिनु पर्यो। परित्राणको महिमालाई तपाईले बुझिदिनु पर्यो। परित्राणको प्रतिफललाई चाहिँ लिनको निमित्त कुशल चेतना विकास गरेर बस्नु पर्यो। भन्तेहरूले पनि परित्राण पाठ गर्दाखेरि शुद्ध रूपमा परित्राण पाठ गर्नु पर्यो। जसको लागि परित्राण गरिएको हो उसको लागि चाहिँ मैत्री करुणा चित्त राखेर परित्राण गरिदिनु पर्यो। त्यसरी गरियो भने अवश्यमेव परित्राणले आश्चर्य आश्चर्य अद्भुत अद्भुत विषयहरूबाट पनि तपाईको जीवनलाई परित्राणले रक्षा गर्छ। तपाईको जीवनलाई परित्राणले रक्षा गर्छ। त्यसैले महाराज हुन त भगवान बुद्धले न आकाशमा न धरतीको गुफाहरूमा न समुद्रमा कतै पनि यस्तो ठाउँ छैन जुन ठाउँमा मृत्युबाट बच्न सकोस् भनेर भनिएको पनि सही हो। यो पनि सही हो भगवान बुद्धको परित्राणको अनुभवले हाम्रो जीवन रक्षा हुन्छ भन्ने यो पनि सत्य हो। तर कस्ता व्यक्तिलाई चाहिँ रक्षा हुन्छ त भन्दाखेरि आयो बाँकी रहेकाहरूलाई केही समय बाँच्न बाँकी रहेकाहरूलाई र कर्म संस्कारको कारणले अकुशल कर्मको कारणले पाप कर्मको कारणले जीवनलाई रोकिरहेका व्यक्तिहरूलाई परित्राणले रक्षा गर्छ। अब तपाईकै सवालमा भनौं तपाईलाई रोग लाग्यो तपाईलाई थाहा छ तपाईको आयु अब बाँकी छ भन्ने तपाईलाई निश्चित थाहा छ र आयु कति बाँकी छ मृत्यु कति नजिक छ कति टाढा छ भन्ने कुरा तपाईलाई थाहा छ त। अब तपाई चाहिँ युवा अवस्थामा पुग्यो रे ल ठिकै छ बिरामी पर्यो मेरो आयु त बाँकी नै होला नि किन यो उपचार गर्नु पर्यो भने तपाईले उपचार नगरी बस्ने त अब परित्राण नगरी गर्न बस्ने त होइन नि। तपाईको आयु जतिसुकै बाँकी भए तापनि बिरामी हुँदाखेरि रोगलाई उपचार गरिएन भने त्यो रोगले तपाईको आयु नै सकाइदिन सक्छ आयु नै नाश गरिदिन सक्छ। जसरी परित्राणले तपाईको चाहिँ रोगलाई नाश गरिदिन सक्छ रोगले फेरि तपाईको प्राणलाई नाश गर्न सक्छ आयुलाई नाश गर्न सक्छ। त्यसैले त्यो रोगहरू भनेको पालेर बस्ने रोगले के गर्दैन भनेर उसलाई आफ्नोपन दिएर राख्ने भन्ने हुँदैन। रोग भनेको आफ्नै शरीरबाट उत्पन्न भएको मेरै शरीरबाट उत्पन्न भएको मेरै चीज हो नि यो रोग पनि भनेर तपाईले चाहिँ सम्हालेर बस्यो भने त रोगले त तपाईलाई खत्तम पारिहाल्छ। रोगले तपाईलाई चाहिँ जीवित राख्दैन। त्यसैले जुन कुरा मिलिन्द राजाले नागसेन भन्तेलाई सोध्नु भयो कि भगवान बुद्धको यो विषय दुविधायुक्त भयो भन्ने विषयमा नागसेन भन्तेले प्रश्न पार्नु भएको कि परित्राणले पनि जीवन रक्षा गर्छ भनेको यो कुरा पनि भगवान बुद्धको सत्य वचन नै हो। तर कस्ता व्यक्तिलाई रक्षा गर्छ भन्ने कुरा मात्रै हो। आयु नै सकिसकेको व्यक्तिहरूलाई त अब कसरी रक्षा गर्नु छ। तपाईलाई आयु नै सकिसकेको व्यक्तिहरूलाई चाहिँ जतिसुकै खर्च गरेर उपचार गरे तापनि मृत्यु त हुन्छ किन त उसको आयु नै सकियो त अब के गर्ने। त परित्राणले पनि आयु नै सकिसकेकोलाई त अब के गर्ने मरेर गएको जुन ठाउँमा त्यही उसलाई सुख होस् निरोगी होस् दीर्घायु होस् भन्न मात्र सक्छ। उसलाई चाहिँ प्राण त रक्षा गर्न सक्दैन। मर्ने मान्छेलाई त आयु नै सकेको मान्छेलाई त के गर्ने जरा नै सुकिसकेको निर्जीव भइसकेको बिरुवालाई जतिसुकै पानी हाले तापनि त्यो बिरुवा हराभरा हुँदैन। त्यसरी नै
आयो नै सकिसकेको मान्छेको लागि यो संसारमा कुनै पनि त्यस्तो तन्त्र मन्त्र भन्ने नै हुँदैन। किन त भन्दाखेरि यो संसार त अनित्य हो नि, एक दिन त सबै जानु छ। जानै पर्ने समय आयो भने त कसले रोक्न सक्छ। त्यसैले चाहिँ नागसेन पन्तले मिलिन्द राजालाई यो विषयमा दुविधायुक्त छ भनेर भन्दाखेरि नागसेन पन्तले दुविधा हुनु पर्दैन, यो भगवान बुद्धले सत्य नै भनेको हो भन्ने कुरा प्रस्ताउनको निमित्त यो कुरा भनिएको भयो। ल अब बाँकी यसको चाहिँ अब अलिकति लामो होला है, लामोहरू चाहिँ नगरौँ। यो परित्राणको विषयमा भोलि पनि म एउटा एक भाग अझै बाँकी छ यसको। अब के कारणले कस्तो कस्तो कारणहरू छन् के यहाँ, त्यो उपमाहरू अरू थुप्रै छन्, त्यो विषयमा पनि भोलि म फेरि दोस्रो भागको रूपमा देशना गर्दै गरौँला। आजको लागि चाहिँ यो मृत्यु पास विषयको प्रश्नको बारेमा चाहिँ देशना चाहिँ यही क्रमशः गरे। एक अद्धा पनि गइसकेको छ। अब एक घन्टा मात्रै गर्नु पर्ला। यो उपासक सबैले सुनिदिनु भयो, तपाईँलाई धेरै धेरै साधुवाद छ। सेयर गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला हैन। प्रत्यक्ष अप्रत्यक्ष सुन्ने अब अहिले समय त धेरै व्यस्त भइसकेको छ हैन। यो समय पनि फेरि यो हाम्रो चाहिँ अफिस टाइमको पनि छ है। त्यसैले पनि अब कतिले सुन्नुभयो होला, कतिले सुन्नु भएन होला। प्रत्यक्ष सुने पनि पछि सुने पनि आखिर चाहिँ सुन्नुहोस् भन्न चाहन्छु। तपाईँहरूको लागि नै देशना गरिरहेको घाँटी सुक्ने गरी हैन। र देशना सुनियो भने सुन्नेलाई पनि पुण्य लाग्छ र सुनाउनेलाई पनि पुण्य लाग्छ कि। त्यसैले तपाईँ हामी चाहिँ पुण्य आर्जित गर्ने यो कार्य गरिरहेको सम्झेर यसलाई चाहिँ तपाईँले सेयर गर्ने, लाइक गर्ने, कमेन्ट गर्ने यस्ता कार्यहरू चाहिँ गर्नुभयो भने धेरैले यो फिजिएर गएर सबैले सुन्न पाउँछन्, बुझ्न पाउँछन्। त आजको यो पहिलो भाग मैले यही क्रमशः गरेँ है उपासक उपासिकाहरू। र अन्तमा अब पुण्यानुमोदन गर्ने समय भइसकेको छ। र पुण्यानुमोदन गर्नु अगाडि केही उपासक उपासिकाहरूको यहाँ श्रद्धा व्यक्त गरिएका उपासक उपासिकाहरूलाई पनि यहाँ साधु अनुमोदन गर्न आवश्यक छ। हिजो एउटा चाहिँ थियो नाम, त्यो छुट्यो कि जस्तो पनि लागेको, भन्यो पनि जस्तो लागेको। धर्मलक्ष्मी बज्राचार्यका छोरा, सानो छोरा भन्नुभएको छ। रत्नसुन्दर बज्राचार्यको सुगति निर्वाण कामना गर्दै भोजन दान गर्ने श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँ धर्मलक्ष्मी बज्राचार्यबाट, शान्तिनगरबाट हो। र श्रद्धा दान, यो धर्मदान भनेर चाहिँ रु 1500 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ है। र उहाँ रत्नसुन्दर बज्राचार्यलाई सुगति निर्वाण कामना गरे। हिजोको दिन थियो र आजको भए पनि ठिकै छ, कुन दिन अलिकति उ भएकोले है। र त्यस्तै गरी केही यहाँ श्रद्धा दानहरू अरू पनि छन्। र आज हाम्रो एकजना उपासक हुनुहुन्छ बसन्त बज्राचार्य पाल्पा तानसेनबाट। उहाँ उपासक पनि धेरै देशनाहरू सुन्नुहुन्छ, लाइक सेयर कमेन्ट पनि धेरै गर्नुहुन्छ। धेरै समयदेखि देशना सुन्दै आउनु भएको उहाँ बसन्त बज्राचार्यका जहान यानि कि श्रीमती अनुराधा बज्राचार्यको आज जन्मदिनको उपलक्ष्यमा हैन उहाँलाई मङ्गल शुभकामना, सुस्वास्थ्य दीर्घायु कामना गर्दै बसन्त बज्राचार्यज्यूले ध्यान केन्द्रको लागि रु 10,000 पनि आर्थिक श्रद्धा दान व्यक्त गर्नुभएको छ। त्यसैले बसन्त बज्राचार्यज्यूलाई पनि धेरै धेरै साधुवाद। र आज जन्मदिन पर्नु हुने अनुराधा बज्राचार्य पाल्पा तानसेन असनटोल र उहाँ परियति विद्यार्थी पनि हुनुहुन्छ रे। भर्खरै प्रकाशित परीक्षा प्रतिफलमा चाहिँ 60% ल्याएर उहाँले पास पनि गर्नुभएको छ। धेरै धेरै बधाई पनि दिन चाहे है। त्यस्तै गरी हिजोको दिनमा चाहिँ एकजना उपासिकाको घरमा परित्राण गर्न गएको थिएँ। उहाँको श्रीमान बित्नु भएको रहेछ है। र उहाँ उपासिकाले हिजो हाम्रो ध्यान केन्द्र निर्माणको लागि भनेर दान केसरी शाक्य ताहाचल काठमाडौँबाट ध्यान केन्द्र निर्माणको लागि रु 30,000 आर्थिक श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद छ। उहाँको श्रीमान बित्नु भएको आज 7 दिन हो। त्यसैले चाहिँ उहाँको श्रीमानको पनि सुगति र निर्वाण कामना गर्दै पनि यो पुण्य
गर्नुभएको रहेछ। उहाँलाई धेरै धेरै साधुवाद छ है। त्यस्तै गरी अरू उपासिका अस्ति हिजो पनि मैले यसो भनेको त थिएँ है। यहाँ चाहिँ यस्तो छ, गौतम कृष्ण बनिया कालीमाती 13बाट पनि यो चाहिँ ध्यान केन्द्रको लागि भनेर धर्मदान श्रद्धादान रु 2000 प्रदान गर्नुभएको छ। सर्वज्ञ रत्न कंसाकार चन्द्रदेवी कंसाकार बालाजुबाट रु 5000 ध्यान केन्द्रको लागि श्रद्धादान व्यक्त गर्नुभएको छ। त्यस्तै गरी चाहिँ यो असन भोता हितीबाट सरस्वती तुलाधर र दिवंगत दिल हर्ष तुलाधरको नाममा जम्मा 1 लाख श्रद्धा त्यो ध्यान केन्द्र निर्माणको लागि 1 लाख श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद। र अस्ति हामी दिल हर्ष तुलाधरको सुगति निर्माण कामना गरेर घरमै हामीले परित्राण पाठ गर्न गएको पनि थियौँ है। उहाँ सरस्वती तुलाधरको जन्मदिन पनि परेको थियो है। त्यसैले उहाँलाई पनि धेरै धेरै साधुवाद दिन चाहन्छु। र सुचिता तुलाधरको नाममा पनि 1000 रुपियाँ भए पनि ध्यान केन्द्रको लागि परोस् भनेर श्रद्धा व्यक्त गरेर पठाउनु भएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद व्यक्त गर्दै यो पुण्यको अनुभवले उहाँहरूको जीवनमा सुख शान्ति समृद्धि छाओस् भनेर पनि आशिका व्यक्त गर्न चाहे। र अन्तमा यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पूर्णिक मास्तवीर भन्ते लगायत स्यादो उपन्दिता विवंश लगायत सम्पूर्ण गुरुजनहरू र देवता अमनुष्य सत्व प्राणीहरूमा पनि यो पुण्य लाभ भई उहाँहरूको पनि हित होस् उपकार होस् भनेर आशिका गर्न चाहे। देशना सुन्नु प्रत्यक्ष अप्रत्यक्ष देशना सुन्ने सबैमा यो पुण्यको अनुभवले सबैको जीवनमा हित सुख मङ्गल कल्याण जय होस् भनेर पनि आशिका गर्दै पुण्यानुमोदन गर्न चाहे। भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो। एतावता सम्मेहि सम्भतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सम्भ सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्य सम्पदं सब्बे सत्ता अनुमोदन्तु सम्भ सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्य सम्पदं सब्बे भूता अनुमोदन्तु सम्भ सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याण होस्। सबैलाई साधुवाद।